नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आफ्नै च्यानल लर्न पब्जी टेक्नोलोजीमा। आजको यो भिडियोमा म तपाईलाई कक्षा 10 को म्याथको गाइड दिन्छु। त्यो तपाईलाई क्लियर छ र तपाईहरुले भिडियोलाई अन्तसम्म हेर्नु होला। र साथीहरू, एक्जामको पनि समय आइसक्यो। बिस्तारै बिस्तारै गरेर तपाईहरुले पनि धेरै कमेन्ट गरेर भन्नु भएको थियो कि हामीलाई कक्षा 10 को गणित बुकको कक्षा 10 को म्याथको गाइड चाहियो, त्यो पनि पुरै रियल। जसरी मैले तपाईलाई कक्षा 10 को नेपालीको गाइड दिएको थियो, अरू कुनै विषयको साथी तपाईलाई दिएको थियो, त्यस्तै गरी तपाईहरुले नै भनिरहेको थियो कि अब हामीलाई म्याथको पनि गाइड चाहियो। र साथीहरू, त्यो पनि पुरै अल टु अल आन्सर देखि तपाईको सबै एक्सरसाइज त्यसमा हुन्छ, सबै अभ्यास त्यसमा हुन्छ, एउटा पनि कसैलाई केही छोडेको छैन। र सबै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कि मैले एउटा यो एप्लिकेसन आएको छु यो फोनमा। साथीहरू, यो पिक्चर हेर्न साथीहरू, मैले यो एप्लिकेसन आएको छु आफ्नो फोनमा र यसबाट मैले कक्षा 10 का म्याथको जति पनि क्वेसन आन्सर छ यता तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ जति पनि समूह गएको यहाँ लङ क्वेसन यति रहेको छ, त्यो सबैको आन्सर म यसरी आफ्नै मोबाइलबाट हेरिरहेको छु अहिले लाइभ, र तपाईहरुले पनि हेर्न सक्नुहुन्छ धेरै सजिलोबाट। र साथीहरू, यसको लागि तपाईहरुलाई केही पैसा पनि खर्च गर्नु पर्दैन। र साथीहरू, तपाईलाई फ्रीमा सबैको गाइड मिल्नेछ, मात्रै सेटको होइन। साथीहरू, यता हेर्न सक्नुहुन्छ यहाँ तपाईको बुकमा जति पनि पाठ रहेको छ, सेट, ट्याक्स एन्ड मनी एक्सचेन्ज, कम्पाउन्ड इन्ट्रेस्ट, यसरी सिलिन्डर एन्ड स्फियर, जति पनि इन्डिसेस, जति पनि यहाँ पाठ रहेको छ त्यो सबैको यसमा तपाईलाई एक्सरसाइज दिएको छ, यता हेर्न सक्नुहुन्छ यसरी। र साथीहरू, अब तपाईहरुले यो एप्लिकेसन के प्रिमियम हो, यसबाट के तपाईहरुलाई पे गर्नुपर्छ, पैसा दिनुपर्छ। त साथीहरू, म सबै कुरा यसमा तपाईहरुलाई क्लियर गर्छु। भिडियोलाई अन्तसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो साथीसँग भिडियोलाई सेयर गर्नुहोस् कि तपाईको साथीको पनि जुन म्याथको गाइड 600-800 रुपियाँमा बिकिरहेछ अहिले पुस्तकमा, म तपाईलाई फ्रीमा दिन गइरहेछु। र तपाईहरुले पनि भिडियोलाई सेयर गरेर आफ्नो साथीहरूलाई फ्रीमा दिनुहोस् यो एपलाई, र आफ्नो साथीहरूलाई पनि पैसा बचाउनुहोस्। ल साथीहरू, अब भिडियोलाई सुरु गरौँ। साथीहरू, यता हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा मैले एउटा एप राखेको छु, क्लास 10 म्याथ गाइड गरी। र साथीहरू, यो कसरी डाउनलोड गर्ने हो यो एप्लिकेसनलाई पुरै कुरा म यस भिडियोमा तपाईलाई भनि नै दिन्छु। र साथीहरू, यता हेर्न सक्नुहुन्छ तपाईहरुले क्लास 10 म्याथ गाइड। यहाँ तपाईले आफ्नो पाठ यसरी हेर्न सक्नुहुन्छ, सेट, ट्याक्स एन्ड मनी एक्सचेन्ज, यसरी तपाईहरुको 1 देखि 21 सम्म जति तपाईको 18 सम्म पाठ रहेको छ, 18 सम्म त्यो सबै यसमा दिएको छ। र साथीहरू, म यहाँ फर्स्टमा तपाईहरुलाई सेट पार्ट क्लिक गर्छु। र साथीहरू, तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुले सेट पार्टमा तपाईहरुलाई जुन गाइड तपाईहरुले किनिरहेछौ त्यो गाइडको यसले के गर्छ भने स्क्यान गरेर यसरी त्यसको इमेजलाई फोटोले क्लिक गरेर अनि तपाईहरुलाई यसरी यसले आन्सर हेराइरहेछ। यसरी तपाईहरुलाई फ्रीमा यो एप्लिकेसन दिइरहेछ। र साथीहरू, यो एप्लिकेसन चलाउनुस् र यो एप्लिकेसनलाई केही इन्टरनेट पनि चाहिँदैन, किनभने यता तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो टपमा कुनै वाइफाई इन्टरनेट अहिले कनेक्सन भएको छैन, किनभने यो एप्लिकेसन अफलाइन हो। तपाईहरुले यो एपलाई अफलाइन चलाउन सक्नुहुन्छ। अनि साथीहरू, यता हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुले कि तपाईहरुको सेटको जति पनि क्वेसन आन्सर रहेको छ, यहाँ क्वेसन नम्बर 15, अनि यसरी आन्सर तलपट्टि यसरी तपाईहरुले यसलाई जुम पनि गर्न सक्नुहुन्छ। अनि साथीहरू, यता हेर्न सक्नुहुन्छ तपाईहरुले कि जति पनि यहाँ सेटको थियो त्यो सबै यसमा तपाईहरुको क्वेसनको आन्सर दिइसक्यो यो एप्लिकेसनले। अनि साथीहरू, ट्याक्स एन्ड मनी एक्सचेन्ज पनि यता हेर्न सक्नुहुन्छ, अनिवार्य गणितमा अङ्क एरिथमेटिकमा पनि कर र मुद्रा विनिमय। अनि यता हेर्न सक्नुहुन्छ साथीहरू तपाईहरुले कि यहाँ विषयवस्तु र जति पनि क्वेसन आन्सर रहेछ त्यो सबैको आन्सर यसमा दिएको हो। अनि साथीहरू, अब तपाईहरुलाई म्याथको गाइड कक्षा 10 को म्याथको गाइड किन्नु पर्दैन। साथीहरू, म्याथको गाइड किन्नु पर्दैन। अब तपाईहरुलाई मैले 800-600 जुन तपाईहरुलाई पैसा लागिरहेको थियो त्यो सबै मैले बचाउँदैछु। साथीहरू, भिडियोलाई सेयर गर्न नबिर्सनु होला आफ्नो फेसबुकमा, आफ्नो फ्रेन्डको ग्रुपमा, किनभने तपाईको साथीहरूले पनि पैसा खर्च गरिरहेछ। अनि साथीहरू, जुन पैसा तपाईहरुको साथीको बच्छ त्यसबाट तपाईहरुले पार्टी गर्नुहोस्, आफ्नो अरू बुक किन्नुहोस्, किनभने तपाईले पनि त्यसका 800-600 बचाइदियो यो भिडियो सेयर गरेर। अनि साथीहरू, यहाँ दुईटै पाठको होइन, यहाँ जति पनि पाठ रहेको छ यसरी हेर्न सक्नुहुन्छ, सिलिन्डर एन्ड स्फियर, त्यो सबै पाठको यसरी यहाँ म जुम पनि गर्न सक्छु। यसरी यसलाई 2 फिङ्गरले यसरी पिक गरेर तपाईहरुले
सबैको क्वेसन एन्सर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि साथीहरू यसको पेज अल्टाउन सिधै तपाईँहरूले यसरी लेफ्ट राइट यसरी स्लाइड गरियो भने तपाईँहरूले यसरी एन्सर क्वेसन हेर्न सक्नुहुन्छ। अनि साथीहरू यता हेर्न सक्नुहुन्छ तपाईँहरूले कि तपाईँको जति पनि बुकमा रहेको छ कक्षा 10 को त्यो सबैको पाठको यसरी गाइड तपाईँहरूले अब आफ्नै मोबाइलबाट यो एप्लिकेसनबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू भिडियोको तल तपाईँहरूले कमेन्ट गर्नुहोस् कि के तपाईँलाई यो एप्लिकेसन साँच्चीकै मन पर्यो। अनि साथीहरू यो भिडियोलाई आफ्नो साथीसँग सेयर गर्नुहोला। अनि साथीहरू अब यो एप्लिकेसन कसरी डाउनलोड गर्ने हो, अनि साथीहरू अब यो एप्लिकेसन कसरी डाउनलोड गर्ने हो, कहाँबाट डाउनलोड गर्ने हो, सबै कुरा म तपाईँलाई प्रोसेस अहिले भनिदिन्छु। अब लौ त साथीहरू अब म तपाईँलाई यसको प्रोसेस भनिदिन्छु कि यो एप्लिकेसन कसरी डाउनलोड गर्ने हो। साथीहरू तपाईँलाई गर्नु केही पर्दैन, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु कि एप लिङ्क भनेर मलाई कक्षा 10 को यो म्याथ सब्जेक्टको एप लिङ्क दिनुहोस् र म तपाईँलाई रिप्लाईमा साथीहरू यो एपको लिङ्क तपाईँलाई म दिइहाल्छु। त्यहाँ तपाईँहरूले सिम्पली त्यसमाथि क्लिक गरेर यो एपलाई चलाउन सक्नुहुन्छ। अनि साथीहरू नत्र म तपाईँलाई हेराइदिन्छु प्ले स्टोरमा गएर कि यो एप कसरी डाउनलोड गर्ने हो। ल त साथीहरू अब हामी प्ले स्टोरमा जाउँ। अनि यसरी क्लास 10 म्याथ गाइड नेपाल लेखेर तपाईँहरूले सर्च गर्नुहोस्। अनि साथीहरू यता हेर्न सक्नुहुन्छ तपाईँहरूको तेस्रो नम्बरमा यसरी तपाईँहरूले फर्स्ट नम्बरमै हेर्न सक्नुहुन्छ यहाँ सी क्लास 10 म्याथ गाइड यो एप्लिकेसन रहेछ साथीहरू र तपाईँहरूले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। अनि साथीहरू यता हेर्न सक्नुहुन्छ तपाईँहरूले रिभ्यूमा पनि धेरै साथीले यसलाई मन पराएको छ। अनि साथीहरू कम्तीमा यसले 5K डाउनलोड गरिसकेको छ, 5000 स्टुडेन्टले डाउनलोड गरिसकेको छ। अनि साथीहरू अब तपाईँहरूले पनि यो एप्लिकेसन इन्स्टल गर्नुहोस् र साथीहरू यसरी तपाईँहरूले क्लास 10 म्याथ गाइड नेपाल लेखेर यहाँ तपाईँहरूले यसको लोगो पनि हेर्न सक्नुहुन्छ यहाँ थर्ड नम्बरमा। अनि यसरी यसलाई डाउनलोड गर्नुहोस् र यसबाट तपाईँहरूले कक्षा 10 को म्याथको गाइड आफ्नै मोबाइलबाट पढ्न सक्नुहुन्छ। अब कुनै गाइड खरिद्नु पर्दैन, तपाईँहरूलाई पैसा पे गर्नु पर्दैन, फ्रीमा यो एप्लिकेसन दिइरहेछ। यता हेर्न सक्नुहुन्छ तपाईँलाई कुनै प्रिमियम एप्लिकेसन होइन साथीहरू। ल त साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नबिर्स्नु होला, आफ्नो साथीसँग भिडियोलाई सेयर अवश्यमै गर्नु होला, किनभने तपाईँको साथीहरूले पनि जानुस् कि कक्षा 10 को म्याथ अब खरिद्नु पर्दैन, फ्रीमा तपाईँले त्यसलाई गाइड दिनुहोस्। ल त साथीहरू फेरि मिल्नेछु तपाईँलाई कुनै नेक्स्ट भिडियोमा। तपाईँलाई अरू कुनै सब्जेक्टको गाइड चाहियो भने तपाईँले कमेन्ट गर्न नबिर्स्नु होला। ल त साथीहरू धन्यवाद।